सर 10 गते चाहिँ तपाई आमा बन्दै हुनुहुन्छ हैन एकदम एकदम 9 गते अस्पताल बोलाउनु भएको छ अनि 10 गते हुन्छ विनयर पूजालाई पनि दियो व्यवहार से संस्था लास्ट व्यवस्थापन गर्नलाई दियो भनेर भन्नुहुन्छ हो दिएको कुरालाई दिएको भन्नु पर्छ किनभने आफू एकल शरीरबाट अब अर्को बच्चा पनि आउँदैछ हैन धेरै जनाले भन्नुहुन्थ्यो कहिले हो भनेर भन्नुहुन्थ्यो हैन अब दुई दिन बाँकी छ अब बच्चा जन्मिएपछि अब दुई तिन महिना त हिँड्न पनि मिल्दैन होइन एउटा लास्ट आउँदाखेरि हामीले 8-10 हजार खर्च गर्नुपर्छ भनेदेखि हामीले त निरन्तर काम गरिरहँदाखेरि हामीलाई त धेरै गाह्रो छ नि त होइन प्रकाश भुजेलको नाम मात्रै सुनेको थियौँ जब उहाँसँग सङ्गत गऱ्यौँ अलिकति नजिक भयौँ होइन उहाँले हाम्रो संस्थालाई हेल्प गर्दै आउनुभयो यसको मतलब यो होइन कि उहाँले हाम्रो संस्थालाई हेल्प गर्नुभयो हामीले राम्रै गर्नुपर्छ भन्ने होइन फरार हुनुहुन्छ भन्ने समाचारले मलाई पनि कस्तो नराम्रो लाग्यो कि होइन टाइटलहरू हालिरहने मिडियाहरू हुनुहुन्छ अब फरार नभएको व्यक्तिलाई फरार भनेर भन्नुभएको छ र कतिपय बिरामीहरू यस्तो हुनुहुन्छ कि डक्टर को सामु गएका छन् अस्पताल गएका छन् तर वर्षौँ भइसक्यो करोडौँ खर्च गरिसके त्यो डक्टरहरूले पनि सन्चो पार्न नसकेका बिरामीहरू पनि धेरै छन् अब सन्चो पार्न नसकेका बिरामीहरूले अब डक्टरहरू झुटा हुन् पूजाजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा हजुर धन्यवाद आज यस्तो अवस्थामा पनि पशुपति फेरि दाह संस्कारकै लागि भनेर आउनुभएको छ धेरै दर्शकहरूले गाली पनि गर्नुहुन्छ होइन सँगै कति धेरै हिम्मत गर्नुभएको पूजाले पनि भन्नुहुन्छ फेरि आउनुभयो है यो अवस्थामा पनि हजुरको प्रश्न यही नै हुन्छ भने साथी मलाई होइन यो अवस्था भन्दाखेरि पनि त्यस्तो गाह्रो अवस्था छैन होइन भने बारम्बार भन्ने गर्छु प्रेग्नेन्ट महिला अथवा अब बच्चा जन्माउन थालेका महिलाहरू भनिसकेपछि अशक्त नै हुँदैनन् उनीहरू होइन जति हिँड्यो जति रमायो जति फुर्तिलो भयो त्यति नै बच्चा जन्माउँदाखेरि सजिलो पनि हुन्छ अरे अनि आमा बच्चा जन्माउने आमा जति खुसी भएर हिँड्यो भने बच्चा त्यही अनुसारको जन्मिन्छ अरे कि होइन अहिले हाम्रो संस्था व्यवहार शिक्षा व्यवस्थापनले जसरी आज पनि 9 शवहरूलाई लिएर आएको छ अनि यहाँ अन्तिम दाह संस्कार हुँदैछ यो टाइममा म यहाँ आएँ होइन जसरी यहाँ आइरहँदाखेरि अब भोलिको दिनमा पेटभित्र हुर्किरहेको बच्चाले पनि त्यही वातावरणलाई देखेर त्यस्तै खालको संस्कारहरू पाउँछ अरे क्या मैले पनि गर्नुपर्छ अथवा म पनि गर्छु भन्ने खालको त्यो सोचहरू आउँछ अरे त्यही भएर पनि आएको म पशुपति क्षेत्र अनि यो भनेको हाम्रो लागि एउटा घरपछिको दोस्रो घर पनि हो होइन जति हामी जति घरलाई माया गर्छौँ त्यति नै माया हामीले पशुपति क्षेत्रलाई गर्छौँ त्यो कारणले गर्दाखेरि पनि यहाँ आइरहनु मन लाग्छ लगभग अब आमा बन्ने अन्तिम तयारीमा हुनुहुन्छ सम्भवतः आमा बन्नुभन्दा अगाडिको तपाईँको यो अन्तिम पनि हुनसक्छ होइन दाह संस्कार गर्ने चाहिँ सम्भवतः जहाँसम्म लाग्छ एकदम अब छिटै आइसकेको छ अब दुई दिन मात्रै बाँकी छ होइन अब धेरैजनाले भन्नुहुन्थ्यो कहिले हो भनेर भन्नुहुन्थ्यो होइन अब दुई दिन बाँकी छ अब बच्चा जन्मिएपछि अब दुई तिन महिना त हिँड्न पनि मिल्दैन होइन बाहिर यसरी खुलेर हिँड्न पनि मिल्दैन त्यो कारणले गर्दाखेरि अब आज नै अलि महिनाको लागि चाहिँ अन्तिम नै हुन्छ ए भनेपछि तपाईँको यो कुरा गरेअनुसार 10 गते चाहिँ तपाईँ आमा बन्दै हुनुहुन्छ होइन एकदम 9 गते अस्पताल बोलाउनु भएको छ अनि 10 गते हुन्छ अपरेसनै गर्ने भयो कि अथवा कस्तो भयो त्यो मलाई भन्न त 1-2 महिना अगाडि नै भन्नुभएको थियो डक्टरले डक्टर लक्ष्मीसँग चेकअप गरिरहेको थियो पाटन हस्पिटलमा अनि अलिकति अप्ठ्यारो नै छ अरे होइन त्यो कारणले गर्दाखेरि अब नर्मल हुन सक्दैन भनेर भन्नुभएको थियो अनि अपरेसन नै हुन्छ कतिको डर लाग्दो रहेछ डर भन्दाखेरि पनि त्यस्तो डर भन्दाखेरि पनि अलिकति कस्तो न कस्तो त लाग्छ नै होइन किनभने आफू एकल शरीरबाट अब अर्को बच्चा पनि आउँदैछ होइन त्यो कारणले गर्दाखेरि अनौठो प्रकारको त हुन्छ नै के हुने कस्तो हुने हुन्छ तर धेरैजनाले हौसला दिनुभएको छ केही पनि हुँदैन भनेर भन्नुभएको छ अनि विशेष गरी हाम्रो घर वरिपरि दिदीहरू हुनुहुन्छ जसले चाहिँ अपरेसनै गरेर बच्चाहरू जन्माउनु भएको थियो कि अनि उहाँहरू चाहिँ केही पनि हुँदैन भनेर भन्नुभएको छ अनि त्यस्तो डर भन्दाखेरि पनि अब नयाँ कुराहरूको अनुभव हुँदैछ होइन त्यो कारणले गर्दाखेरि डर मान्नु पर्दैन जस्तो लाग्छ मलाई ओके भनेपछि त्यसको लागि पनि कङ्ग्रेचुलेसन हामी सम्भवतः छिटै पुग्नेछौँ त्यहाँ हस्पिटल ओके र मलाई अर्को कुराकानी गर्न मन लाग्यो आज तपाईँ यो अवस्थामा पनि आउनुभएको छ होइन अब आदरणीय हाम्रो गुरु धर्मगुरु प्रकाश भुजेलजीले चाहिँ आज पनि सहयोग गर्नुभएको छ र कतिपय दर्शकहरूले चाहिँ कुरा अझै पनि बुझ्न सक्नु भएको छैन प्रकाश भुजेल चाहिँ फरार हुनुहुन्छ अरे होइन तथा नाम गाली पनि गर्नुभएको छ र पनि यो अवस्थामा प्रकाश गुरुले चाहिँ साथ सपोर्ट गर्दै गर्दाखेर उहाँको बारेमा चाहिँ केही भन्न मन लागेछ तपाईँलाई एकदम मलाई पनि नराम्रो लागेको छ होइन प्रकाश भुजेल जो चाहिँ धेरैजनाको सहारा बन्नुभएको छ होइन हाम्रो व्यवहार शिक्षा व्यवस्थापनको लागि पनि उहाँले 2 महिना अगाडिदेखि नै धेरै हेल्पर गर्नुभएको छ होइन मान्छेको व्यक्तिगत जीवनसँग जोडिएको कुराहरूलाई बाहिर ल्याइदिएर होइन अब मान्छे
को ब्याकग्राउन्ड बुझ्न जरुरी छ कि हैन हामीले पहिला प्रकाश भुजेलको नाम मात्र सुनेथ्यौ जब उहाँसँग संगत गरियौ अलिकति नजिक भयौ हैन उहाँले हाम्रो संस्थालाई हेल्प गर्दै आउनुभयो यसको मतलब यो हैन कि उहाँले हाम्रो संस्थालाई हेल्प गर्नुभयो हामीले राम्रै भन्नुपर्छ भन्ने होइन तर उहाँको ब्याकग्राउन्डहरु हेर्दाखेरि एकदम दुःख पाएको व्यक्ति कि उहाँ पनि हैन कसैको दुःख देख्न नसक्ने हैन सबैलाई दिउँ दिनुपर्छ भन्ने खालको जुन उहाँको भावना छ त्यो एकदम राम्रो लाग्छ मलाई र यो त्यस्तो खालको व्यक्तिलाई पनि लखाटिरहँदाखेरि उहाँको बारेमा नराम्रो भन्दाखेरि साँच्चीकै मलाई त कति नराम्रो लाग्छ क्या होइन अब मान्छे हो काम गर्दै जाँदाखेरि सानोतिनो कमी कमजोरी निस्किन सक्छ होला तर त्यो सानोतिनो कमी कमजोरीलाई यति ठुलो बनाएर होइन अब सामाजिक सञ्जालबाट म अलिक टाढा नै छु पछिल्लो समयमा किनभने अब युट्युबहरू खोल्यो टिकटकहरू खोल्यो होइन अब समाचारहरू त्यस्तै प्रकारको आइरहन्छ अहिले पनि प्रकाश भुजेललाई फरार भनेर भन्नुहुन्छ तर हेर्नु न यदि प्रकाश भुजेल फरार भएको भए आज हामीले 9 शवहरू ल्याइरहँदाखेरि हामीसँग आर्थिक अभाव पनि थियो होइन अब 9 शव जलाउनलाई पनि लगभग खर्च धेरै लाग्छ होइन उहाँले मेरो तर्फबाट आजको यो शव व्यवस्थापनको लागि भनेर हामीले आर्थिक सपोर्ट पनि गर्नुभएको छ भनेदेखि त्यो व्यक्तिलाई फरार भयो भनेर भन्न एकदम गलत लाग्छ मलाई किनभने सानोतिनो यही सानोतिनो कुराले गर्दाखेरि मान्छे यति टर्चर हुन्छ कि किनभने हामीले त्यो भोगिसकेका छौँ क्या होइन जब हामीले हाम्रो विनय सरले संस्थागत काम गरिरहँदाखेरि उहाँलाई पनि यस्तै खालको कुराहरू क्या होइन अब मान्छे आफ्नो कामले होला कतै निस्किन्छ होला सामाजिक सञ्जालबाट टाढो बस्छ होला होइन उहाँको त्यो व्यक्तिको व्यक्तिगत कुराहरू ल्याएर भाग्यो फरार भयो यो त्यो ह्यान त्यान भनेर त्यो एकदम गलत हो होइन त्यो कारणले गर्दाखेरि मैले मेरो व्यक्तिगत हिसाबले चिन्दाखेरि होइन प्रकाश भुजेल एकदम राम्रो मान्छे हुनुहुन्छ अब अरूको लागि कस्तो हुनुहुन्छ त्यो मलाई थाहा भएन तर हाम्रो लागि चाहिँ एकदम राम्रो मान्छे हो र अहिले त उहाँ फरार हुनुहुन्छ अरे भन्ने जस्ता कुराहरू पनि एकदमै धेरै सुन्नमा पनि आएको थियो तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ कि अथवा हुनुहुन्न अथवा के छ होइन फरार हुनुहुन्छ भन्ने समाजले समाचारले मलाई पनि कस्तो नराम्रो लाग्यो कि होइन उहाँ आफ्नो व्यक्तिगत कामले किनभने उहाँ इन्डियासम्म उहाँको कता कता जान्छु भनेर भन्नुभएको थियो किनभने धर्मको हिसाबले होइन उहाँको सबैजना अघि भर्खरै आउनु भएको थियो नि त हाम्रो अरुण लामा दाईहरू उहाँको संस्थाको सचिव होइन हाम्रो सल्लाहकार नन्ना दाई पनि आउनुभयो होइन उहाँको संस्थामा आबद्ध भएका व्यक्तिहरू हामीसँगै सम्पर्कमा हुनुहुन्छ अनि प्रकाश भुजेलले म आउन नपाए पनि मैले व्यवहार शिक्षालाई गर्नुपर्ने मेरो कर्तव्य पुरा गर्छु मैले आर्थिक रूपमा सपोर्ट गर्छु भनेर आज त्यो सपोर्ट पनि गर्नुभएको छ भनेदेखि त्यो व्यक्ति कसरी फरार हुन सक्छ होइन अहिले टिकटक लाइभहरू पनि देखिरहन्छु मैले टिकटक लाइभमा पनि बसिरहनु भएको छ होइन सामाजिक सञ्जालबाट टाढा हुनुभएको छैन भनेदेखि फरार भन्ने हामीले कसरी होइन एक दुईजनाले बोलेर एक दुईजनाले भनेर एक दुईजनालाई यदि प्रकाश भुजेलले भेटेन भन्दैमा त्यो फरार भएको म मान्दिनँ होइन त्यसैले फरार फरार भयो लुक्यो कतिपयले त जङ्गलभित्र छिरियो पनि भन्नुहुन्छ त्यस्तो नभनिदिनु होला किनभने मान्छेको आफ्नो व्यक्तिगत काम पनि हुन्छ सधैँ सामाजिक सञ्जालमा आएर सबैजनासँग भेट्न पनि सक्दैन सबैजनालाई अपडेट गराइरहनु पनि सक्दैन होइन त्यो कारणले गर्दाखेरि अब फरारै भनेर नभनिदिनु होला कसैले भन्छ जस्तो प्रकाश भुजेलले चाहिँ विभिन्न सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूलाई पनि पैसा दिएको र जस उहाँको जति पनि अहिले सल्लाहकार अथवा अन्य धेरै व्यक्तिहरू भन्नुभएको छ उहाँहरूलाई पनि पैसा दिएर राखेको भन्ने जस्ता पुष्ट कुराहरू पनि सुन्नमा आएको थियो होइन कतिको सुन्नुभएको छ यो कुराहरू र सँगै उहाँले नक्कली प्रेस कार्ड बनाएका कुराहरू होइन अनि एसएलसीका सर्टिफिकेट बनाएका कुराहरू अनि विभिन्न बिरामीहरूसँग पैसा लिएका कुराहरू पनि आइरहेका छन् कतिको अपडेट हुनुहुन्छ एकदम यो कुराहरू पनि धेरै आइरहेको छ होइन अब भन्न त मान्छेहरूले विनय र पूजालाई पनि दियो व्यवसाय संस्था लास्ट व्यवस्थापन गर्नलाई दियो भनेर भन्नुहुन्छ हो दिएको कुरालाई दिएको भन्नुपर्छ किनभने प्रकाश भुजेलले भने नि अघि मैले कसैको दुःख देख्नै सक्नुहुन्न होइन अब यो व्यवसाय सब व्यवस्थापन गर्न सजिलो छैन होइन एउटा लास्ट ल्याउँदाखेरि हामीले 8-10 हजार खर्च गर्नुपर्छ भनेदेखि हामीले त निरन्तर काम गरिरहँदाखेरि हामीलाई त धेरै गाह्रो छ नि त होइन हामीलाई प्रकाश भुजेलले सपोर्ट गर्नुहुन्छ भनेदेखि हामीले त्यो कुरालाई नै भन्न मिल्दैन होइन र होला धेरै सञ्चारकर्मीहरूलाई पनि गर्नुभएको छ अरे होइन धेरैजनाले हेर्नुभएको छ भनेर भन्नुभएको छ होइन धेरैजनाले यदि प्रकाश भुजेललाई होइन कस प्रकाश भुजेलको मनमा बसेको मान्छे छ भनेदेखि अथवा प्रकाश भुजेलको मनले खाएको व्यक्तिलाई दिनु उहाँले दिनुहुन्छ भनेदेखि त्यो कुरामा हामीले विवाद ल्याउनुपर्छ जस्तो मलाई लाग्दैन किनभने उहाँले जबरजस्ती दिनैपर्छ भनेर दिएको होइन त आफ्नो मन खोलेर दिनुभएको छ भनेदेखि यो कुरालाई ठुलो बनाउनुपर्छ जस्तो मलाई लाग्दैन होइन र अहिले पनि होइन जस्तै अब मलाई हाम्रो संस्थालाई सपोर्ट गरिरहनु भएको छ अब पर्सि म अस्पताल जाँदैछु होइन उहाँले प्रकाश भुजेलले भन्नुभएको छ बहिनी तिमीलाई केही अप्ठ्यारो पऱ्यो भने भन है भनेर भन्नुभएको छ अब त्यो कुरामा हाम्रो व्यक्तिगत कुरा हो नि त मलाई अप्ठ्यारो पर्ला मैले दाई मलाई अप्ठ्यारो पऱ्यो भनेर भन्यो भनेदेखि त्यो अब पूजालाई अस्पताल खर्चै दियो भनेर त्यसलाई ठुलो इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन त्यो कारणले गर्दाखेरि यसलाई इस्यु नै नबनाउने कि के भएकै छैन भनेदेखि त्यसलाई इस्यु बनाएर काम छैन
तर अहिले उहाँ लुकिराख्नु भएको छ या भनौँ होइन हिजोको दिनमा मिडियामै आएर चर्चा पाउनु भएको व्यक्ति आज मिडियादेखि एकदमै टाढा टाढा भागिराख्नु भएको छ, खास यो चाहिँ किन हो? यो अब ठ्याक्कै हामीले तपाईँ हामीले अन्दाज गरे जस्तो पनि नहुन सक्ला होइन, किनभने मिडिया पछिल्लो समयमा कतिपय मिडियाहरूले राम्रो पनि गरेको छ होइन, एउटा सडकमा सडक लेभलबाट आएको मान्छेलाई ठुलो ठाउँमा पनि पुर्याएको छ र ठुलो ठाउँमा पुगेका मान्छेहरूलाई सडकमा पुर्याउने काम पनि गरेको छ होइन, कतिपय धेरै राम्रो हुनुहुन्छ, कतिपय त्यस्तै प्रकारको पनि हुनुहुन्छ होइन, जसरी अहिले टाइटलहरू हालिरहने मिडियाहरू हुनुहुन्छ, अब फरार नभएको व्यक्तिलाई फरार भनेर भन्नुभएको छ, लुक्दै नलुकेको मान्छेलाई लुकेको भनेर भन्नुभएको छ होइन, ठग्दै नठगेका मान्छेहरूलाई ठग भनेर भन्नुभएको छ, वास्तविक ठगको अर्थ होइन वास्तविक फरार भएको अर्थलाई हामीले खोज्न जरुरी छ जस्तो लाग्छ मलाई होइन, परिभाषा नै नबुझेर हामीले अब हाम्रो मिडियाहरू चल्छ अथवा हाम्रो भ्युज जान्छ अथवा कसैको फोटो बिक्छ भन्दैमा हामीले पनि चेपाइती राख्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन, अब यति भनिरहँदाखेरि मलाई पनि ल प्रकाश भुजेलको सपोर्ट गर्यो भनेर भन्नु होला, धेरैजनाले गाली पनि गर्नु होला होइन, त्यस्तो होइन, मान्छे आफ्नो व्यक्तिगत कामले कहीँ कतै गएको छ अथवा मिडियामा आएको छैन, तपाईँ हाम्रो अगाडि आएको छैन उभिएको छैन भन्दैमा त्यसलाई फरार भनेर झन् त्यो मान्छेलाई टर्चर दिने काम नगरौँ हामी होइन, किनभने शान्तिलो कुराले गर्दाखेरि मान्छेले राम्रो काम गरिरहेको मान्छेहरू यति फ्रस्ट्रेसन हुन्छ होइन, डिप्रेसनमा भोलिको दिनमा त्यो मान्छे डिप्रेसनमा गयो भने जिम्मा चाहिँ कसले लिने, त्यो लेख्ने मिडियाहरू लिन सक्छ त, सक्दैन नि त होइन, त्यसरी कसैको जीवनमा खेलवाड गर्ने काम नगरौँ जस्तो लाग्छ मलाई, सत्य तथ्य कुराहरूलाई बाहिर ल्याउनुपर्छ जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म हामीले त्यो व्यक्तिको बारेमा पुरै जानकारी लिँदैनौँ होइन, त्यो लेख्न र भन्न राम्रो हुन्छ जस्तो मलाई लाग्छ। कतिपयले त प्रकाश भुजेललाई झाँक्री नै भन्न मिल्दैन, उहाँ झाँक्री नै होइन, उहाँले त फेक गरिरहनु भएको छ पनि भन्नुहुन्छ होइन, तपाईँ त मलाई जहाँसम्म लाग्छ नजिक हुनुहुन्छ तपाईँहरूसँग, किनभने मजाले अहिले व्यवहारिसे लास व्यवस्थापनको लागि उहाँले केही आर्थिक रकम सहयोग गर्दै गर्दाखेर केही हदसम्म तपाईँहरूलाई एकदमै सहज पनि भएको छ, खास यो गुरु होला नहोला अथवा उहाँले ढाँट्नु भएको होला अथवा के होला? होइन, झाँक्रीलाई हामीले झाँक्री होइन भन्न मिल्दैन होइन, किनभने उहाँले गरेका कामहरू हामीले देखेका छौँ, कतिपय बिरामीहरूलाई अस्पतालमा उपचार हुन नसकेका बिरामीहरूलाई उहाँले आफ्नो आश्रममा ल्याएर उपचार गर्नुभएको छ र उपचार भएर घर गएका धेरैजना पनि हुनुहुन्छ, एकचोटि हामीले उहाँहरूलाई गएर प्रश्न गरौँ न, प्रकाश भुजेल झाँक्री हो कि होइन, प्रकाश भुजेलले ठगी धन्दा गरेको हो कि होइन, तपाईँहरूलाई सन्चो भएको छ कि छैन, अथवा तपाईँ अस्पताल कति वर्ष बसेर तपाईँ प्रकाश भुजेलको आश्रममा आइसकेर तपाईँले कहिलेदेखि सन्चो भएको छ भनेर त्यो कुराहरूलाई पनि एकचोटि बाहिर ल्याउन हामी होइन, जसरी हामी जान्छौँ अस्पताल जान्छौँ होइन, डक्टरहरूसँग हामीले केही आश राखेका हुन्छौँ होइन, डक्टरलाई देखेपछि कतिपय मान्छेहरू सन्चो पनि हुनुहुन्छ र कतिपय बिरामीहरू यस्तो हुनुहुन्छ कि डक्टर को सामु गएका छन् अस्पताल गएका छन् तर वर्षौँ भइसक्यो करोडौँ खर्च गरिसके त्यो डक्टरहरूले पनि सन्चो पार्न नसकेका बिरामीहरू पनि धेरै छन्, अब सन्चो पार्न नसकेका बिरामीहरूले अब डक्टरहरू झुटा हुन् यिनीहरू डक्टर नै होइनन् अस्पताललाई बन्द गर्नुपर्छ अस्पताल त जाने हुँदैन भनेर सुहाउँछ त सुहाउँदैन नि त होइन, त्यो कारणले गर्दाखेरि अस्पतालले गराउन नसकेको काम झाँक्रीले गरेको हुन्छ, धामी झाँक्री भनेको हाम्रो परम्परादेखि चलिआएको कुराहरू हो, जति बेलादेखि अस्पतालहरू पनि खुल्या थिएनन् र त्यति बेलादेखि मान्छेहरू धामी झाँक्रीकोमा गएर कति पहिले आफ्नो ज्यानहरू पनि बचाउनु भएको थियो उपचार गर्नुहुन्थ्यो भनेदेखि अहिले अस्पतालहरू त यस धेरै पछि आएका हुन् नि त होइन, त्यो कारणले गर्दाखेरि हामी आफ्नो आस्थाहरूलाई मेट्न दिनु हुँदैन मेटाउनु हुँदैन जस्तो लाग्छ मलाई होइन, प्रकाश भुजेलले होला उहाँले धेरै दुःख गर्दै आउँदाखेरि मान्छे सुरुदेखि नै झाँक्री हुन्छ भन्ने होइन, यो तान्त्रिक विद्याहरू हुन्छ जस्तो लाग्छ मलाई यसमा होइन, अब उहाँले कुन समयमा तन्त्र विद्याहरू सिक्नुभयो कहाँ गएर सिक्नुभयो त्यो हामीलाई थाहा भएन होइन, तर अब उहाँलाई हामीले झाँक्री नै होइन यसले फेक गरेको भन्न पनि मिल्दैन, उहाँमा आस्था राख्ने धेरैजना व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँको आस्था उहाँलाई आस्था राख्ने व्यक्तिहरूको मनहरू पनि हामीले दुखाउनु हुँदैन, यदि कसैले आस्था राख्दा राख्दै पनि हामीले नराख पनि भन्न मिल्दैन होइन, त्यो कारण झाँक्रीलाई झाँक्री नै भन्नुपर्छ। र अन्तिममा रहेका छौँ, अब 10 गते सम्भवतः आमा बन्दै हुनुहुन्छ, तपाईँको सफल अपरेसन होस् र यो धरतीमा सुन्दर बच्चाको आगमन होस् र यो अवस्थामा पनि आफ्नो काम गर्न आफ्नो कर्तव्य चाहिँ भुल्नु भएको छैन, एकदमै महान काम पनि गर्नुभएको छ, किनभने यो अवस्थामा घरमै रेस्ट गरेर बस्नुपर्ने अवस्थामा मेरो श्रीमान एक्लै हुनुहुन्छ उहाँलाई साथ दिनुपर्छ भनेर चाहिँ तपाईँले जुन हिम्मत देखाउनु भएको छ त्यो हिम्मत चाहिँ सबैले सल्युट गर्नैपर्छ भन्दै अन्तिममा रहेका छौँ। धेरैले कहिले बच्चा हेर्न पाउँछौँ होला हामीले भनेर राम्रा राम्रा कमेन्ट पनि गर्नुहुन्छ, ती दर्शकहरूलाई के भन्नुहुन्छ? एकदम धेरै धेरै धन्यवाद, धेरै समयपछि फेरि पनि बोलेको छु र बोलिरहँदाखेरि
मैले बोलेका शब्दमा कमी कमजोरीहरू धेरै हुनसक्छन् होइन, अब मैले बोलेको कुराहरूमा त ठिक हुन्छ भन्ने छैन, त्यो कुराहरूलाई तपाईँ सबैजनाले आफै सच्याइदिनु होला। र अब धेरैजनाले प्रतीक्षा पनि गर्नुभएको थियो, अब कहिले आउँछ बच्चा भनेर पनि भन्नुभएको थियो, अब 2 दिन बाँकी छ आउँदैछ होइन, र म एकदम धेरै खुसी छु, मलाई सबैजना खुसी पनि हुनुहुन्छ। त्यही हो, खुसीको क्षण आइसकेको छ। र कुनै पनि व्यक्तिहरूलाई हामीले बाहिरी आवरण देखेर मूल्याङ्कन नगरौँ होइन, यदि कसैको बारेमा मूल्याङ्कन गर्नु छ भनेदेखि पहिला सबैभन्दा पहिला उसको हामीले जन्मेदेखि अहिलेसम्मका कुराहरूलाई स्टडी गरेर त्यसको त्यो व्यक्तिको बारेमा बोल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूको सानोतिनो कमेन्टले, सानोतिनो कुराहरूले गर्दाखेरि, सानोतिनो लेखाइले गर्दाखेरि कुनै मान्छेको जिन्दगी नै बर्बाद हुन्छ भनेदेखि त्यो कदापि नगरिदिनु होला। सबैले आफ्नो काम गरौँ, आफ्नो ठाउँमा रमाउँ, आफ्नो ठाउँमा बाँचौँ होइन, त्यही हो मैले भन्ने। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।